आदरणीय दर्शक नमस्कार संवादमा यहाँहरूलाई स्वागत छ म रोहित दाल आज हामीसँग हुनुहुन्छ कणबहादुर थापा कडबहादुर थापा नेकपा सुदूरपश्चिम प्रदेशको अध्यक्ष हुनुहुन्छ त्यस्तै गरेर उहाँ पहिला विद्यार्थी राजनीतिबाट विद्यार्थीको नेता हुँदै पार्टीमा आउनुभएको र पूर्व मन्त्री पनि हुनुहुन्छ र अहिले चाहिँ नेकपा विभाजन भइसकेपछि व्यवहारिक रूपमा विभाजन भइसकेपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समूहमा साह्रै प्रभावशाली नेता हुनुहुन्छ स्वागत छ त कार्यक्रम धन्यवाद प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनलाई लिएर सबैले चाहिँ असंवैधानिक भनिरहेको बेलामा तपाईँले चाहिँ समर्थन गर्नुभयो नि किन तपाईँ त फेरि कानुनको पनि विद्यार्थी बडो राम्रो कुरा गर्नुभयो रोहितजीले नेपालको राजनीतिक इतिहासमा कहिले पनि स्वच्छ प्रतिस्पर्धाका आधारमा राजनीतिलाई अगाडि बढ्न नदिएको सिँगै इतिहास छ लिच्छविकाल भन्नुहोस् राणाकाल भन्नुहोस् मल्लकाल किराँतकाल यी जति पनि नेपालको राजनीतिक इतिहासको जुन अवधि छन् हजारौँ हजार वर्ष जालझेल षड्यन्त्र शक्ति प्राप्त गर्नका कर लागि जे गरे पनि हुने त्यस्तो प्रकारको लामो अवधि रह्यो नेपालको पछिल्लो पञ्चायती व्यवस्था समेतलाई जोड्दाखेरि हजारौँ वर्ष जालझेल षड्यन्त्रबाटै सत्ता प्राप्त प्राप्ति गर्ने शक्ति आर्जन गर्ने त्यस्तो प्रकारको रह्यो स्वस्थ प्रतिस्पर्धाका आधारमा अगाडि बढ्ने समाज बदल्ने र समाजका समस्याहरूलाई समाधान गर्ने र त्यसमा केन्द्रबिन्दुमा जनता राख्ने जनतालाई निर्णायक बनाउने अवधि भनेको अत्यन्त कम भयो र पाँच वर्षको अवधि पनि रहेन एकातिर रहे चाहिँ हजारौँ वर्षको षड्यन्त्रको इतिहास अर्कोतिर चाहिँ स्वच्छ प्रतिस्पर्धाको इतिहास चाहिँ पाँच वर्ष पनि रहन सकेन इभन यो प्रजातन्त्र पछिको पनि कुरा पछिको पनि कुरा पहिलोपटक सात सालमा जो लो प्रजातान्त्रिक व्यवस्था हामीले ल्यायौँ एक हदसम्मको भनिएको थियो त्यो ल्याएको चिजमा नेतृत्व गर्ने मान्छे हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइरालालाई सफल हुन दिइएन पार्टीभित्रैबाट उहाँलाई असफल पारियो र उहाँले जति उहाँको ज्ञान थियो व्यक्तित्व थियो या अनुभव थियो त्यो राष्ट्रका निम्ति उहाँले दिन पाउनु भएन त्योभन्दा अर्को सिराबाट हेर्दाखेरि पुष्पलाल पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो तर पुष्पलाललाई उहाँलाई हटाइहालेर उहाँलाई अगाडि बढ्नै दिइएन नेपाली जनताले खासमा भन्ने हो भने पुष्पलालले के दिन देन दिन सक्नुहुन्थ्यो योगदान उहाँको के हुन सक्थ्यो त्यो चाहिँ देख्नै पाएनन् किनकि पञ्चायतकै बिचमा उहाँको अवसान भइहाल्यो उहाँ षड्यन्त्रको शिकार हुनुभएको थियो त्यसपछि अब पञ्चायत तिस वर्ष चल्यो र त्यो व्यवस्था पनि जालझेलमै चलिआएको थियो जनताको व्यवस्था थिएन केही भएन तै पनि पञ्चायत पनि समाप्त हुनुमा त्यहाँ जालझेल बढ्ता प्रभाव आन्तरिकै कारण प्रधान भयो र रातारात मान्छे यताबाट उता जाने उताबाट उता जाने राम्रो ढङ्गले गरिराखेका मान्छे चाहिँ चित पल्टाउनु पर्ने पञ्चायतलाई नै विश्वास गर्ने भने राम्रा मान्छेले त्यहाँ स्थान पाएको अवस्था रहेन र अन्त त सकियो दरबार अब षड्यन्त्रकै सिकार हो त्यो को छ त्यसमा संलग्न अब अहिलेसम्म पनि त्यो अदृश्य छ तर दरबार हत्याकाण्ड त अनि वारले गोली चलेरै भएको हो नि त त्यहाँ त विवाद छैन कसले गर्यो भन्ने मात्रै छ त्यो बाँकी रह्यो बाहिरबाट चलेन बाहिरबाट चलेन भित्रै बाटो हो त्यो बाहिरबाट अन्त कोही पनि त्यहाँ चरो मुसै जान पाइँदैन त्यहाँ त जम्मै इन्क्वायरी भएर भित्र जाने ठाउँ छ त्यो पनि हिस्ट्री हेर्नुहोस् त्यसपछि अब गिरिजाप्रसाद कोइरालालाई पनि सफल भन्न मिलेन नि किनकि पार्टी नै विभाजन भयो उहाँ पनि प्रयोग हुनुभयो र त्यो पछिल्लो प्रयोग त प्रचण्ड स्वयंले गर्नुभयो गिरिजाप्रसाद कोइरालादेखि सरकार भयो त्यो भयो अब त्यहाँनिर अझ मार्मिक अझ दुःखद दुईवटा प्रजातान्त्रिक आन्दोलनका सबैले मानेका गणेशमान सिंह पार्टी छोड्नु पऱ्यो कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नु पऱ्यो छोडेर मर्नुभयो अब मलाई म गणेशमानको ठाउँमा मलाई राखेर म अहिले कल्पना गर्छु कृष्णप्रसाद भट्टराईलाई उहाँको ठाउँमा म भएर कल्पना गर्छु कति पीडा भयो होला कति त्यो हृदय हो त्यो अब अर्को बामती आन्दोलनतिरको भन्नुहोस् अब भा, मोहन वैद्य प्रचण्डका गुरु अब उहाँले छोड्नु पऱ्यो सहज ढङ्गले उहाँले छोड्नु पऱ्यो त्यो एउटा पीडा छँदैछ बाबुराम भट्टराई छोड्नु पऱ्यो अब विप्लव छोड्नु पऱ्यो भनेपछि यो समग्र कुरा मैले तपाईँलाई किन सम्झाउन खोजिरहेको भने राजनीति भनेको के हो त षड्यन्त्र हो जालजेल हो दाउपेज हो कि सीमित मान्छेहरू कोटरीमा बसेर त्यसैलाई उल्टापल्टा गरेर त्यसैबाट शक्ति आर्जन गर्ने कुरा यदि राजनीति हो भने त्यो गलत हो र खास गरिकन कम्युनिस्ट राजनीति भन्ने हो भने, भने त्यो कम्युनिस्ट आन्दोलनले त्यो चिजलाई कहिले पनि स्वीकार गर्दैन यो सचेतताको आन्दोलन हो यो जागरणको आन्दोलन हो र यो कुरासँग जोडेर म के भन्छु भने पछिल्लो अवधि ठिक त्यही गर्न खोजियो केपी शर्मा ओलीलाई जनताबाट निर्वाचित पार्टीभित्र महाधिवेशबाट निर्वाचित टुटफुटमा रहेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नमा अगुवाई गरेको मान्छे यो पार्टी यो आन्दोलन अहिलेको जे बनाउनु हो अथवा लोकतान्त्रिक संविधान निर्माण गर्नमा महत्त्वपूर्ण योगदान गरेको र त्यसमा दुई चारवटा एकदमै खराब प्रकारका प्रवृत्तिलाई पराजित गरेको जस्तो जातीय जातीय आरे रा। जातीय राज्यको कुरा जा, थियो त्यो जात जातका बिचमा लडाइँ गराउने कुरा थियो साम्प्रदायिक लडाउने लडाइँ गर्ने कुरा थियो धार्मिक लडाइँ गराउने कुरा थियो त्यसमा पनि केपी शर्मा ओली सबभन्दा तिखो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो र जनताको साथ समर्थन प्राप्त गरेर केपी शर्मा ओली अहिलेसम्म नेता कसरी बन्नुभयो त भन्दाखेरि जनताको साथमा जनताको समर्थनमा पार्टीभित्र पनि कार्यकर्तापन्थीको साथ र समर्थनमा नेता बनेको मान्छे हो अब यो कुरा चाहिँ अहिले ठ्याक्क मिलेको छ अब तपाईँले अब पछिल्लो राम्रो तपाईँले इतिहास सम्झाउनु भयो ए, ए एकदम तात्कालिक कुराले मात्रै यो घटनाहरू घट्दैन विगतदेखिकै कति काहीँ काम गर्छ अब अहिले चाहिँ तपाईँले विगतदेखिको कुरा गर्दाखेरि अहिले प्रधानमन्त्री केपी ओली पनि आफ्नैबाट सिकार हुनुभयो भन्ने निष्कर्ष निस्किन्छ होइन हुन खोज्नुभयो भनौँ न अथवा पार्नु नि गर्न खोजियो त्यो सिकारी उहाँले भित्र हो नि त फेरि यहाँनिर प्रश्न छ क्या ठिक भन्नु हो <laughs> त्यहाँनेरि अब बुझ्नुपर्ने कुरा के छ भने अब मान्छेका फेरि हरेक व्यक्तिका सकारात्मक नकारात्मक दुईटै प्रवृत्ति चिन्तनहरू हुन्छन् अब कमरेड प्रचण्डमा अहिले हामीले पार्टीमा हुनुहुन्न भनेर उहाँ सबै हन्ड्रेड पर्सेन्ट गलत हुनुहुन्थ्यो भन्नु चाहिँ फेरि द्वन्द्ववादी दृष्टिकोण हुँदैन म कम्युनिस्ट विचारधारा मान्ने मार्क्सवाद लेनबारलाई मार्गदर्शक सिद्धान्त मान्ने भएको हुनाले उहाँका पनि कति सकारात्मक चिजहरू छन् जुन उहाँभित्र रहेका सकारात्मक चिजलाई प्रयोग गरेर रा। यो राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने बडो राम्रो उद्देश्यका साथ कम केपी शर्मा ओलीले त्यो एकता गर्नुभएको थियो समस्या यही नै थियो अब त्यो गर्न गर्नपट्टि उहाँलाई लाग्न दिइएन म यहाँनिर बडा प्रष्ट ढङ्गले के भन्छु भने यो अहिलेको पार्टी विभाजनको तहमा पुर्याउनमा नेताका रूपमा त्यो प्रयोग हुनु थियो त्यसमा त्यस हिसाबले गल्ती चाहिँ कमेड प्रचण्डको पनि म देख्छु तर म प्रमुख होइन अहिले माधव नेपाल र माधव नेपालले नेतृत्व गरेको गुट त्यो नै यो पार्टीलाई एकताबद्ध हुन नदिन कमेन्ट केपी शर्मा ओली र कमेन्ट पुष्पकमलाल प्रचण्डले जुन उद्देश्यका साथ पार्टी एकता गर्नुभएको थियो त्यो पार्टी एकतालाई अगाडि बढ्न नदिने मुख्य भूमिका चाहिँ उहाँहरूले खेल्नुभयो त्यसमा कमरेड प्रचण्डको के भयो भने विगतदेखि एक सत्तर नेता भएको एउटा उहाँमा त्यो महत्त्वकाङ्क्षा जुन थियो त्यो महत्वाकाङ्क्षामा मलजल गरियो दिनरातै त्यहाँ उकास्ने उचाल्ने एकीकरणको विरोधी पार एक एक हुनुहुन्थ्यो ओहो यो कुरा चाहिँ यहाँनिर अलिकति प्रश्न छ यो पार्टी एकताको मूल नेतृत्व केपी शर्मा ओली पनि एमालेको नेतृत्वमा नआएको भए त्यहाँ प्रचण्ड जस्तो अलिकति खतरा पनि मोल्न सक्ने र पार्टीभित्र पनि कमान्ड भएको त्यस्तो मान्छे नभएको भए दुवैतिर कमान्ड भएको मान्छे हुनुहुन्थ्यो कि तत्कालीन अवस्थामा यता केपी शर्मा ओली उता कम प्रचण्ड दुईटैले पार्टी एकता गर्नुभयो सम्भव थिएन नभए अनि अहिले प्रश्न उठाइँदैछ कि होइन पार्टी एकता हुँदा कतिपय धेरै त्रुटिहरू थिए त्रुटि जतिसुकै भए पनि म के भन्छु भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले जस्तो पार्टीको एकता जे ढङ्गले गर्नुभयो त्यही ढङ्गले मात्रै सम्भव थियो एकतै हुँदैन थियो के चाहिँ अलग अलग भइन्थ्यो एकताको गुन्जाइसै थिएन दस वर्ष बहस हुन्थ्यो होला तर पार्टी एकता हुँदैन थियो सबको बहस गरौँ भनेको भए न केन्द्रीय कमिटीको बसले टुङ्ग्याउँथ्यो न चाहिँ गाउँ कमिटीको बैठक बैठकले टुङ्ग्याउँथ्यो त्यो कहीँबाट पनि सम्भव थिएन गर्न त्यसरी नै पर्थ्यो उद्देश्य सही भएपछि अरू कुरा मिलाउँदै जानु पर्थ्यो यसमा एकीकरणमा अहिलेको प्र, प्रधानमन्त्रीको अलिकति भित्री कुनै स्वार्थ जस्तै आफू बहुमतको पाँच वर्षसम्म प्रधानमन्त्री बन्ने अब त्यसलाई त राजनीतिक हिसाबले हर कुरालाई तपाईँले स्वार्थभन्दा बाहिर त चर्चा होइन अब ठिकै हो त्यो गर्न पनि मिल्दैन तर स्वार्थ भन्नाले के हो भने महत्त्वपूर्ण स्वार्थ जे भनिएको थियो नि त देश बनाउने कुरा अत्यन्त ढिलो भयो हामी राजनीतिक लडाइँमा मात्रै सीमित रह्यौँ राष्ट्र निर्माण गर्नका निम्ति बलियो जनताको जनमत भएको एउटा सरकार स्थायित्व भएको सरकार र त्यसले मात्रै यो नेपाली जनताको समृद्ध नेपाल सुखी नेपालीको चाहना परिपूर्ति गर्न सकिन्छ अर्को उपाय छैन हामी लडेर नै जनता चाहिँ पनि सुखी हुन चाहने समृद्ध हुन पनि चाहने तर दिन नसकिने उही मैले भने नि जेहरूलाईमा अर्केको अर्कै हुनु पऱ्यो नि त भनेपछि अब के उपाय छ त कम्युनिस्ट पार्टीहरूलाई नेपालमा धेरै जनताको समर्थन छ अलग अलग भएर पार पार्टीमा भोट हालेकै हेर्दा पनि अब उहिलेदेखि बहुमत छ धेरै अगाडिदेखि हुन थालिसक्यो अब पचास एकाउन्न सालदेखि नै त्यो स्थिति उत्पन्न भइसक्यो तर विभाजित अवस्थामा रहेको हुनाले चाहिँ त्यो चाहिँ जे उद्देश्य थियो त्यहाँ पुग्न सकिएन भनेर त्यो गरिएको थियो होला त्यहाँनिर अब मैले अगुवाई गर्छु भन्ने कुरा त स्वाभाविकै ठिकै छ अब प्रधानमन्त्रीलाई प्रतिनिधि सभा नै विघटन गर्ने तहमा चाहिँ उहाँ कसरी पुग्नुभयो त अब दुईवटा नेताको त पार्टीभित्र त अब यहाँ छलफल पनि हुन्छ द्वन्द्व हुन्छ झगडा हुन्छ सबै थोक हुन्छ फेरि कम्युनिस्ट पार्टी हो होइन तर यो स्थितिमा चाहिँ उहाँ आउनुपर्ने कारण आ, आ, कवरन, आ, के सबै कोसिसहरू भए सबै कोसिसहरू गर्न सकिने जति कोसिस केपी शर्मा ओलीले गर्नुभयो देशको सम्मान सम्माननीय प्रधानमन्त्री मिलाउने होइन मिलाउने कोसिस मिलाउनेमा कति समय लाग्यो भन्नुहुन्छ भने यो विवाद चाहिँ प्रारम्भदेखि नै सुरुवात गरियो एकता गरिसकेको हुनाले त्यो एकता जोगाउनका लागि उहाँले धेरै कतिपय चिज बाहिर आएका छैन ती कम्प्रोमाइज पनि उहाँले गर्नुभयो जस्तो अब भोलिको प्रधानमन्त्री केपी शर्मा ओली भनेर चाहिँ चुनावमा भोट माग्न हामी गयौँ चुनाव जितेर आइसकेपछि काङ्ग्रेसले मलाई त फुल टर्म दिन खोजिरहेको छ भनेर कमल पुष्पकमल दाहाल प्रचण्डले भित्र त्यो खालको सुरुवात गर्नुभयो सरकार अर्कै ढङ्गले बनाउने कोसिस गर्नुभयो अनि पछि के भयो त भन्दाखेरि अब त बिग्रने भयो स्थिति एकतै टुट्ने भयो भनिसकेपछि फेरि एकता जोगाउनु उहाँले के गर्नुभयो भने त्यो अढाई अढाई वर्षवाला प्रस्ताव आयो उहाँले त्यो बेलामा वा भन्नुभएको रहेछ भित्र यो गलत भयो हामीले यो उद्देश्यले गरेका थिएनौँ म यो कुरा मान्दिनँ अब एकतै यस कारणले टुट्ने भनेपछि लेख्नु हस्ताक्षर म गरिदिउँला भन्नुभयो उहाँले र त्यसपछि ल त भन्यो अनि त्यसले प्रारम्भमै के सन्देश दिइयो भन्दाखेरि यो सरकार स्थायी हुन्छ अर्थात् एकताको जुन सुन्दर उद्देश्य थियो स्वच्छ उद्देश्य थियो त्यो उद्देश्यमा पहिले नै त्यहाँ प्रश्न चिन्ह खडा गरियो र मान्छेमा विभिन्न मां किसिमका दुविधाहरू अन्यलहरू यो टिक्तैनि ग्याएर भन्ने प्रकारका भ्रान्तिहरू त्यस्तो किसिमको पैदा गराइदिनु भयो त्यसपछि ल त्यो त गरेको ठिकै थियो त्यसलाई भोलिपल्टै सार्वजनिक गरियो र सञ्चार माध्यमहरूमा अब त यो स्थायी सरकार बन्यो पाँच वर्षको बन्ने भयो अलिकति नेपालले ने कति लिने भयो भनेर पत्रकारहरूले प्रश्न गर्दा नेकपाकै नेताका नेताहरू कहाँ त्यस्तो हुनु यो त अढाई अढाई वर्षको सहमति भइसकेको छ नि भन्छन् कोही सहमति भएको छैन भन्छन् त गरेको थियो भने त्यो दुई वर्ष पाँच महिना बिस दिन भएपछि अब दस दिन बाँकी रह्यो भनेपछि अब त कुरा भयो नि त तपाईँहरूले गर्नुभएको थियो भने पनि ल है ठिकै उद्देश्यले भन्न मिल्थ्यो भोलिपल्टैदेखि त्यस्तो किसिमको सन्देश दियो त्यो चाहिँ गलत थियो अब केपी शर्मा ओली जस्तो अब लोकतन्त्रका लागि त्यत्रो लडेको व्यक्तिले आफू पार्टीका सबै निकायहरूमा अल्पमतमा छु भनेपछि त्यो टेस्ट पनि गर्न चाहनु भएन उहाँले बाहिरबाट हेर्दाखेरि होइन भित्र के हो वा थाहा भएन टेस्ट गर्न पनि दिनु भएन यदि बहुमतमा उहाँ हुनु नथ्यो भनेदेखि सहज हस्तान्तरण गर्न गरिदिनु भएको भए मुलुक अहिले यस्तो सुरुङमा फस्दैन थियो कि भन्ने मान्छेहरूको बडो राम्रो कुरा गर्नुभयो र गर, यो कुरा प्रष्टै छ मैले अहिलेको हिस्ट्री पनि बताएँ त्यो त्यससँगै सम्बन्धित छ जालझेल गर्ने अनि सीमित मान्छेहरूको अल्पमत बहुमत गरिकन मान्छेले सत्ता शक्ति प्राप्त गर्ने सत्ताबाट मान्छेलाई हटाउने कुरा उहाँले मान्नु भएन के कारणले भने एकता गर्दाखेरि नै अब यो कुनै किसिमको विभाजन बिचमा नगर्ने महाधिवेशनसम्म महाधिवेशन एकताको गर्ने भनेर महाधिवेशनसम्मको अवधिलाई अन्तरिम समय मानेर अन्तरिम विधानबाट विशेष व्यवस्था त्यो गरियो दुईवटा अध्यक्षका बिचमा सहमति नभइकन अरू कुरा नै अगाडि नबढ्ने होइन एउटा सहमति त्यो गरेको हुनाले उहाँले त्यतातर्फ जाँदै नजाउँ भनेर भन्नुभयो त किन अल्पमत बहुमत भने त नभए त कमिटी योभन्दा फरक ढाँचाको बनाउन सक्नुहुन्थ्यो नि त किनकि सचिवालय योभन्दा फरक ढाँचाको बन्न सक्थ्यो स्थायी कमिटी योभन्दा फरक ढाँचाको बन्न सक्थ्यो त्यो बेलामा नाइ बन्न ना ना सक्ने कसैको अरूको आँट थिएन त्यो बेला परिस्थिति अहिले बदलेर अर्को ठाउँमा नै पुग्या हो अनि केन्द्रीय कमिटी योभन्दा फरक बन्न सक्थ्यो किनकि त्यता जाने उद्देश्य नै थिएन र उहाँको त्यही पवित्र चाहनालाई अहिले बाहिर ठिक ढङ्गले प्रचार भएको छैन र त्यो फेरि कसको मागमा भएको थियो त भन्दा त्यो बेला त कमेन्ट प्रचण्ड स्वयंको दुईवटा पार्टीमध्ये नेकपा एमाले नेकपा माओवादीमा दुइटैको मनोविज्ञानको प्रतिनिधित्व होस् एउटाले डोमिनेसन फिल नगरोस् डोमिनेसन फिल कसले गर्छ भने त्यो बेलामा जनमतका हिसाबले अब कसैलाई त्यो नमिठो लागे पनि नेकपा एमाले चाहिँ जनमतका हिसाबले ठुलो पार्टी थियो किनकि सत्तरी प्रतिशत र तिस प्रतिशत मत प्राप्त भएको थियो पछि लोसमा त्यसैले उहाँको माग अनुसार गरिएको चिजमा उहाँलाई त्यहाँ अड्न दिइएन म यसमा दोष अघि पनि भने नि कोड प्रचण्डलाई लगाउन्न उहाँ तयार हुनुहुन्थ्यो कि पहिले ठिक छ भनेर उहाँले मानेको हो त्यो कुरा तर उहाँलाई चाहिँ असारतिना कमी कमजोरी हुन्छ नि प्राविधिक खालका त्यो मान्छेका कार्यशैलीका त्रुटि कमीहरूलाई के छ तपाईँले माधव नेपालको कुरा गर्नुभयो अलिक तपाईँले मलाई लाग्छ सुदूरपश्चिमको कुनै जिल्लामा तपाईँले भाषण पनि गर्नुभएको थियो हामीलाई बजाएको थियौँ तपाईँको चाहिँ कि माधव नेपाल चाँडै जेल जान्छन् जान्छन् भनेर माधव नेपाललाई यति टाढासम्म पुर्याउने काम चाहिँ कसले गर्यो त त्यसो भए हिजो नेताहरू किन रहन सकेन पूर्व हिमालयमा नै एउटा बडो तिक्ततापूर्ण गोटबन्दीको स्थिति थियो त्यस त्यसबिचमा नै पार्टी एकता भएको र त्यो बेलामा पार्टीका नेताहरू अघि मैले भने एकताका केही मान्छे विरोधी थिए के कारणले भनेको थिएँ भने त्यो अलिकति भन्छु म दुवैतिर थिएँ पूर्व माओवादीतिर पनि त्यो सानो होला ठुलो होला त्यही पार्टीभित्र विभिन्न पदका आकाङ्क्षी थिए अब प्रचण्ड नभएपछि म हुन्छु म हुन्छु भन्ने थुप्रै थिए त्यस कारणले त्यो एकता बेठी मानिएको थिए पूर्व एमालेतिर पनि अब यहाँनिर ओलीको स्वास्थ्य पनि बडो ठुलो मुद्दा बनाएको छ अब केपी ओली धेरै टिक्दैनन् त्यसभन्दा पछि त मेरै पाल हो भन्ने माधव नेपालको मूलत पार्टी एक नहोस् भन्ने केमा थियो भने अब उहाँको अवधि धेरै छैन अब त्यसपछि त यहाँभित्र त मै हो नि त भन्ने उहाँको लागेको थियो एकता गर्दा उहाँको त्यो सपनामाथि चाहिँ अलिकति तुषारावाद भएको थियो किन अब प्रचण्ड प्रचण्ड लगायतका थुप्रै मान्छेहरू पनि त्यहाँभित्र परिसकेपछि त पार्टी ठुलो बन्यो हिजोको परिस्थितिभन्दा भिन्न भयो होइन त्यो परिस्थिति नहोस् भन्नका निम्ति उहाँ एकता विरोधी हो अरू कारणले होइन अनि त्यसै गरिकन त्यहाँभित्रका जस्तो भीमराहाल जस्ता मान्छेहरू उहाँको आफ्नै तयारी थियो कहाँ माधव नेपाल मान्छु मै हो नि अबको अध्यक्ष भन्ने थियो तो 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 अरू अरू पनि त्यस्ता आकाङ्क्षाहरू थिए र उतापट्टि पनि त्यस्ता मान्छेहरू थिए तर अब दुइटाले ठ्याक्कै एकता गरिसकेपछि चाहिँ उहाँको आकाङ्क्षामा चोट त पुग्यो तर त्यो प्रिय कुरा भएको हुनाले त्यसको विरोधमा उहाँहरू आउन सक्नु भएन खुलेर आउन सक् आउन सक्नु भएन त्यसपछि उहाँले के गर्नुभयो त भन्दा एकता हुँदाखेरि त कमीहरू त्रुटिहरू पनि त त्यहाँभित्र थिएन अनि त्यति कहाँ कहाँ पालहरू छन् त्यसलाई चाहिँ ठुलो ठुलो पार्दै जानुभयो त्यसो भए यो पार्टी विभाजनतिर जसरी उन्मुख भइरहेछ लगभग विभाजित अवस्थामा छ कानुनी रूप लिन बाँकी होला यसमा चाहिँ प्रचण्डभन्दा मूल दोषी माधव नेपाल माधव नेपाल र माधव नेपालको गुट गुटका अरू मान्छे पार्टी विभाजन विभाजनमा किनकि हामीले लगातार भनेकी आयौँ र पछि पनि तपाईँले सोध्नुहोला अहिलेको फेरि निर्वाचन आएको निर्णय त्यही भएको छ एकताको जुन उद्देश्य छ त्यसलाई तलमाथि पार्न मिल्दैन भन्ने दुईवटा नेताको एकता त्यो बहुमतको त्यहाँनिर प्रारम्भ गर्नका लागि पनि उहाँ दुईजना सहमत हुनुपर्छ कुनै विषयमा ल अब, अब ना ना। का लागी उहां तयार ना के अरे विभाजन गरौँ न त कुनै विषय मत विभाजन गरौँ न भन्नका लागि पनि उहाँहरू तयार नभइकन किन एजेन्डै तयार गर्दाखेरि उहाँहरू सहमत नभई मिटिङ बस्दैन अनि मिटिङको निर्णयहरू गर्दाखेरि निर्णय गर्नुभयो त्यसलाई सार्वजनिक गर्न आधिकारिकता दिनका लागि दुईजनाको हस्ताक्षर चाहिन्छ त्यो किन भनिएको हो भने त्यो एकता विशिष्ट ढङ्गले गरिएको थियो त्यो विशिष्टतालाई जोगाउनका लागि यही उपाय ठिक थियो जस्तै प्रधानमन्त्रीले चाहिँ सहज हस्तान्तरण गरिदिनु भएको भए त्यो त पार्टीको मान्छे चाहिँ प्रधानमन्त्री हुन्थ्यो होला ठिक भाग हो हो त्यो भएको भए के हुन्थ्यो भन्दाखेरि उहाँ कृष्णप्रसाद भट्टराई नै हुनुहुन्थ्यो गणेशमान सिंह नै हुनुहुन्थ्यो विश्वप्रसाद कोइराला नै हुनुहुन्थ्यो पुष्पलाल नै हुनुहुन्थ्यो किन सक्नु भएन नि त उहाँले त उहाँहरूको चाहना भनेको पनि षड्यन्त्र झालझेल मान्ने थिएन त्यसका विरुद्धमा जनता परिचालन गर्ने सङ्गठन परिचालन गर्ने र सत्य कुरामा उभिएर त्यसलाई पुष्टि गर्ने खालको सायद परिवेश बनेन कि त्यो परिस्थिति थिएन कि जसका कारणले के भयो त भन्दा कृष्णप्रसाद भट्टराईले त इच्छाले छोड्नु भएको हो नि त रुँदै रुँदै छोड्नुभयो केपिओलीलाई रुधै रुँदै छोडाउने कोसिस थियो म ती जति मैले नाम उच्चारण गरेँ बिपी पुष्पलाल मनमोहन या मोहन वैद्य गणेशमान कृष्णप्रसाद भट्टले सम्मानका साथ भन्छु सम्मान गर्दै अब दायित्वबाट पन्छिने सहज ढङ्गले पन्छिनु भनेको त्यो चाहिँ कर्तव्य कर्तव्यपालनका हिसाबले भन्ने हो भने अनि त्यसलाई चाहिँ उचित मानिँदैन तर कृष्ण प्रसाद भट्टराई गणेशमान जसरी बाहिरिनु भयो पार्टीबाट तपाईँले ठिकै भन्नुभयो तर उहाँहरूको फेरि हाइट त माथि छ नि त त्यो प्रधानमन्त्री बनेका भन्दा बन पनि प्रचारका हिसाबले माथि छ ठिक हो तर योगदानका हिसाबले उहाँले जो कर्तव्य पालना गर्न सक्नुहुन्थ्यो जुन उहाँले दायित्व र अभिवार पुरा गर्नुपर्ने थियो त्यो गर्न पाउनु भएन र परिणाम के भयो त काङ्ग्रेस अहिले पछि अहिले यो यो कुनै पनि चिज चाहिँ सकिनका लागि अलिकति समय लाग्छ कि ठुलो लाग पोखरी छ अब त्यो सकेन चाहिँ सकिनेवाला छ चा, भनेपछि टाइम त लाग्छ नि होइन काङ्ग्रेस कहाँ गयो त भन्दा अहिले सत्तरी सालको चुनाव हेर्नुहोस् त्योभन्दा पछि चौरात्तर सालको चुनाव हेर्नुहोस् पन्ध्र सालको चुनाव हेर्नुहोस् लगातार सकिँदै गयो नि त भनेपछि अब त्यसै गर्नका निम्ति फेरि कम्युनिस्ट आन्दोलन किन टिकाउनु पऱ्यो किन जोगाउनु पऱ्यो किनकि सत्ता शक्ति कुर्सीमा बस्ने मान्छे नहुने कारणले राजनीति गर्न पर्या त होइन नि किराँतकाल हुँदा पनि त त्यो कुर्सीमा कहिले कहिले मान्छेको त्यस्तो आवश्यकता पर्दो रहेछ सधैँ पर्दैन अहिले चाहिँ त्यो अहिले त्यो छ अहिले के कारणले भन्नुहुन्छ भने यहाँनिर म एउटा सैद्धान्तिक कुरा पनि गर्छु त्यो भनेको के भने नीति प्रधान हो नेता केही पनि होइन भन्ने एउटा वाक्य कम्युनिस्टहरूले खुब प्रयोग गर्छन् तर इतिहासलाई राम्रो गरिकन हेर्नुभयो भने कार्ल म्याक्स नभएको भए मार््याक्सवादै जन्मदैन थियो होइन त्यहाँ व्यक्ति कति प्रधान हुन्छ भन्ने कुरा लेलिन नभएको भए सायद अक्टोबर क्रान्ति हुन्थेन माउसुदुङ नभएको भए चाहिँ चिनियाँ क्रान्ति सम्भव थिएन अब के अरे महात्मा गान्धी नभएको भए चाहिँ भारतीय स्वतन्त्र आन्दोलनको सम्भव थिएन पछिल्लो अवधिमा नेपालमै भन्नुहुन्छ भने बिपी नभएको भने काङ्ग्रेसको कति सम्भावना थियो या गणेशमान या कृष्ण प्रसाद उही कुरा आइहाल्यो होइन त्यस कारणले व्यक्तिको व्यक्तित्वको महत्त्व हुन्छ त्यो केही होइन भन्न मिल्दैन शास्त्र सिद्धान्त उही भइकन पनि यही पार्टीभित्र माधव नेपाल पन्ध्र वर्ष पार्टीको प्रमुख हुनुभयो जनताको बहुजलीय जनवाद जो भन्दै आएको नेकपा एमाले थियो त्यहाँ कहीँ पनि शास्त्रमा हाम्रो नीतिमा विचारमा कार्यशैलीमा के अरे का कार्यदिशामा लक्ष्यमा उद्देश्यमा कुनै फेरबदल भएको होइन तर त्यही ठाउँमा केपी शर्मा ओली आइसकेपछि पार्टी के भयो त भन्दाखेरि अलिकति भरभराउँ त भएर अगाडि बढ्यो र कवि माधव नेपाल हुँदाखेरि आरोप लगाउनु खोजिआ होइन पार्टीको पहिचान समाप्त भयो र त्यो पहिचान समाप्त भएको घोषणा गर्ने फेरि अब यो अहिलेको लडाइँ भनेको चाहिँ जसरी दुईवटा त समूह लडिरहनु भएको छ अब हिजो स्थायित्व विकास समृद्धि सुशासन त्यो नै थियो मूल चुनावी तपाईँहरूको चाहिँ नारा होइन अब त्यो कुनै पनि प्राप्त भएन स्थायित्वको नाममा अस्थिरता भयो समृद्धि र पुरा हुन पाएन होला सपना त्यतिकै अधुरो रह्यो घोषणापत्र व्यवहारिसे जस्तो भयो र अन्ततः दुई पक्ष जति लडाइँ गरे पनि यो दुइटैले हार्ने लडाइँ हो यी सबै व्यवहारिषे भएपछि त जनताले नि खोज्ला नि त भन्यो भने ठिक भन्नुभयो अब यहाँनिर म बडो दु साथ भन्छु मैले विगत एक वर्षदेखिका मैले बोलेका सार्वजनिक ठाउँहरूका हेर्नुभए पनि हुन्छ सबै मैले सार्वजनिक ठाउँहरूमा भनेको छु जुन अभिभारा हो अभिभारातर्फको छलफल बहस भएन दायित्व के हो कर्तव्य के हो त्यहाँ छलफल बहस भएन हामीले त समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ लक्ष्य बनायौँ त्यो प्राप्त गर्ने बाटो शान्तिपूर्ण भन्यौँ र त्यसका लागि हामीले अहिलेको जो समाजवादका आधारहरू निर्माण गर्ने भन्यौँ अहिलेको समाजका केसरा केस्राकेस्रा पल्टाएर केलाएर त्यो लक्ष्य र त्यो बाटोमा अगाडि बढ्नका निम्ति कहाँ कमीहरू छन् कहाँ त्रुटिहरू छन् के के चिजहरू मिलाउने भनेर त्यसमा बहस सलफल हुनुपर्ने थियो मैले भन्दै आएको चिज भनेको आर्थिक प्रणाली सांस्कृतिक प्रणाली हाम्रो न्यायिक प्रणाली हाम्रो सामाजिक प्रणाली कस्ता छन् के हुन् त कमीहरू राजनीतिक प्रणालीले हामीले कस्तो अवलम्बन गर्ने योभन्दा अर्को केही गर्ने कि यहाँ बहस भएको भए भायक के हुन्थ्यो भने विभाजनतर्फ कोही जाँदै जाँदिन्थ्यो हामी सबैले के गर्नुपर्ने हुन्थ्यो भने मैले शास्त्र सिद्धान्तहरू पढ्नुपर्ने हुन्थ्यो कि मैले चाहिँ पुस्तकालय धाउनुपर्ने हुन्थ्यो मैले लेलिनका रचनाहरू मार्क्सका रचनाहरू मार्सेतुमका रचनाहरू या संसार बनाएका ठुल्ठुला मान्छेहरू जहाँ छन् अब म उदाहरणका लागि सुदूरपश्चिम कसरी बनाउने भनेर त्यहाँ हाम्रा प्राकृतिक साधन स्रोतहरू के छन् कर्णालीको उपयोग कसरी गर्ने सेतीको उपयोग कसरी गर्ने प्रधानमन्त्रीले लिनु पर्ला नि त पहिलो अध्यक्ष प्रधानमन्त्री कार्यकारी प्रमुख त्यो त सुरुदेखि नै प्रधानमन्त्रीलाई त्यतातर्फ जानै दिइएन र उहाँलाई अल्मा ल्याएको अल्मल्याए झोक्याएको झोक्याए लटबटाएको लटबटाए समय लिन्छन् यो भएन त्यो भएन तपाईँले यसो गर्नुभयो भने पार्टी एकता हुँदैन म छोडिदिन्छु भन्दा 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 नाइ भन्न पनि भएन फेरि कुरा गरेन भने कुरा गरेन भन्लान् भिन्न भेटे भेटेसमा एकदम असहयोग धेरै के के गरे अथवा के के बाब हो भन्ने कुरा मसँग नै अलिकति लिस्ट थियो यो सबै टाइमले नभ्याउने भयो एउटा प्रमुख चाहिँ एमसिसी सम्झौता पारित गर्न खोज्दाखेरि अवरोध भयो पार्टी यहाँ पुगो भनेको अलिकति पेचिलो प्रश्न छ यो चाहिँ के हो यो होइन त्यो त्यो नै मुख्य कारण त होइन त्यसलाई पनि असल बनाइयो किनकि एमसिसी भनेको क्षेत्र उहाँलाई म आज तपाईँको टेलिभिजनमा भन्छु उहाँले गरेको विरोध मान्छेले मन नपराएर एकदमै दिक्क मानेको परिस्थितिमा अब भीमरावलको विरोधलाई वैधानिकता दिनका लागि एमसिसीमा उहाँलाई स्पेस दिइयो ठिक हो भन्नका लागि उहाँले उठाएको कुरा एउटा पनि ठिक छैन त्यसका लागि छुट्टै एक दिन बोलाउनु भयो भनेपछि म पनि कुराकानी जति पनि गरौँला तर त्यस्तो पनि गरियो किनकि एमसिसीलाई अगाडि बढाउने सन्दर्भमा केपी शर्मा ओलीको कुनै विशेष रुचि होइन किनकि अरूले बढाउनु भएको हो अब अहिले हाम्रो त्यतिखेरको ऊर्जा मन्त्री के अरे वर्षमान पुनले पन्ध्र सोह्रवटा त्यो ऊ बनाएर हाइलाइट गरेर यो किन पास गर्नुपर्छ भनेर उहाँले त स्थायी ग्रमले पेस पनि गर्नुभएको थियो प्रचण्ड स्वयं एकदम नगरी नहुने भन्नुहुन्थ्यो अब पछि के भयो त भन्दा अब पार्टीभित्र पार्टीलाई गर्न विभाजित पार्ने भन्ने सन्दर्भमा त्यो पनि भित्र हालिदियो भने त्यसबाट विभाजन सम्भव हुन्छ भन्ने कुरा समेत हालेर त्यो गरियो र त्यस कारणले हामीले पछि के भन्यौँ भने ठिक छ यो संसदको विषय हो संसदबाट स्वीकार अस्वीकार गरिदिउँ नि त सकेको नि फेरि टुङ्ग्न नदिने बुझ्नु भएन यहाँ समस्या यहाँ छ यो बिचका जति पनि विषयवस्तुहरूको उठान गरियो नि टुङ्ग्यौ त भन्दाखेरि टुङ्गिनै नदिने टुङ्ग्यो भने त काम सकिने भयो किनकि उठाउनु पाइँदैन फेरि विभाजन मात्रै गर्ने के भन्नाले मानसिक रूपमा विभाजित भौतिक रूपमा विभाजित यी जम्मै गर्नका लागि पहिले सुरुमा भनियो मात्रै भनेर विभाजन गरियो मानसिक रूपमा कार्यकर्तापन्थीलाई डिभाइडेड गरियो के त्योभन्दा पछि अब त्यसले पुगेन भनेपछि फेरि लिखत रूपमा पनि पेस गरियो त्यो उन्नाइस पेजको त्यो तयार भएको यो पछिल्लो पेज पछि भयो केपी शर्मा ओली पहिलोपटक उसमा जानुभएको बेलामा बिमारी भएर अस्पताल जानुभन्दा अगाडि यो लिखत तयार पार्ने जिम्मा कमेन्ट भीमरावले पाउनु भएको थियो उहाँले तयार पारिदिनु भएको थियो त्यो

अब पार्टीभित्रको जुन विकृतिहरू थिए विसङ्गतिहरू थिए कुरा कडकट थिएँ यो हटेँ अब पार्टी अगाडि बढ्छ भन्ने र खुसी हुनुभएको छ तपाईँ म अब विभाजनबाट खुसी भए भन्न त मिल्दैन म चाहिँ अब द्वन्दवादको विद्यार्थी भएको हुनाले हरेक परिघटनाहरूमा त्यसका नकारात्मक मात्रै पार्ट हुँदैनन् त्यसका केही सकारात्मक चिज पनि हुन्छन् त्यो खोज्न पर्छ द्वन्दवादीहरूले त्यस कोणबाट हेर्दा म एकताको पक्षधर हुँ यो एकता ठिक ढङ्गले नै अगाडि बढाउनु पर्थ्यो जस्तो अहिले म भन्नु छ म सुदूरपश्चिमको अध्यक्ष छु म आज यहाँ अचानक यहाँ आइपुगेको छु म चाहिँ गाउँ गाउँ पुगेर आएको छु र यो काम म अहिले जति खटेँ नि अहिले यो बिचमा अर्थात् म लगायतका हजारौँ नेता कार्यकर्ता साथीहरू जसरी खट्नु भएको छ यो अढाई वर्ष जतिको अवधिमा त्यसरी खटेको भए त मलाई लाग्छ कि विरोधी विपक्षी पार्टी त खोज्नै गाह्रो हुन्थ्यो होला त्यस्तो एउटा उत्साहको स्थिति हुँदो हो दियो भन्नुहुन्छ भने पार्टी ठुलो बन्यो ठुलो भइसकेपछि त्यो बस्यो क्या थचक्कै बस्यो उठ्नै नदिने बनायो पोखरीको पानी थे थे। <laughs> पानी जस्तो भन्दा पनि अझ एकदम त्यो इनारको पानी इनारको पानीमा पार्टीलाई पुर्याइयो अब अहिले मैले हेर्दा यो बिचमा मलाई पनि एउटा चिन्ता के लागेको थियो भने विभाजित अवस्थामा गइसकेपछि निराशा व्रता प्रभावी हुन्छ मान्छेमा सक्रियता हुँदैन अर्थात् उहाँहरूको पनि एउटा मस्तिष्कमा के थियो भने केपी ओलीलाई हामी बहुमतले निकाल्छौँ ओली एक्लिन्छन् कसैले पनि साथ दिँदैन भनेर यो गरिएको थियो है अहिलेको जस्तो यो हुन्छ भन्ने जानेको भए सम्भवतः त्यो हरकत उहाँहरूले गर्नुहुन्थ्यो होला अब म चकित केमा परिराखेका छु भने अहिले हाम्रो पन्थी त यस्तो गतिका साथ अगाडि बढ्यो बरु हामीले के बुझ्न सकिए रहेनछौँ भन्दाखेरि उहाँहरूलाई काम दिन सकिआ रहेन छौँ हामीभन्दा अलिकति बढी बुझ्ने मान्छे चाहिँ हामीभन्दा माथतका कार्यकर्ता रहेछन् हामी त्यो माथवहतको कार्यकर्ताभन्दा अलिक बढी बुझ्ने चाहिँ हाम्रो समर्थक पनि रहेछ यो सबै उनीहरूले देखिराखेका रहेछन् यो जुन अल्झ्याएको अल्झ्याई विवाद गरेको गरेको कुरामा पटक्कै मन रहनेछ र हर मान्छेहरूको यो गतिशीलता जो, जो देखेको छ मलाई बडो आत्मविश्वासका साथ तपाईँलाई म आज म भन्छु यो पार्टी बन्छ जनतालाई सही कुरा बुझाउन सकियो भने मान्छेलाई अहिले चाहिँ अपत्यारिलो जस्तो लागेको छ पार्टी चाहिँ पहिलेको भन्दा बलियो पहिलेको भन्दा सशक्त पहिलेको भन्दा वैचारिक सैद्धान्तिक रूपमा धारिलो भनेर अगाडि बढ्ने सम्भावना मैले देखाएको छु म सकेसम्म यो कार्यक्रममा चाहिँ गाली गलोज नहोस् भन्नेतिरै छ मेरो आज राम्रो एकदम सैद्धान्तिक बस भएको छ अब यो धेरै यो अदालतको निर्वाचन आएको धेरै प्राविधिक कुरातिर पनि म जान चाहिँ अलिकति सैद्धान्तिकै कुरो गरौँ भनेर एकताको सम्भावना कति छ अब देख्नुहुन्छ कि देख्नुहुन्छ तपाईँको लेभलबाट एकताको सम्भावना व्यवहारिक रूपमा हेर्दाखेरि एक म एकदमै कम देख्छु अहिले किन भन्दाखेरि केही मान्छेको कामै के हो भने धेरै मान्छेको फेरि त्यस्तो छैन अहिले जस्तो कतिपय मान्छेहरू बाध्यतावश परिस्थितिवश अनेक कारणले कमरेड प्रचण्ड माधव नेपालतिर लाग्नु भएको छ उहाँहरू यो स्थिति आओस् भन्ने चाहनु हुन्न थियो त्यहाँ एकताको चाहने ठुलोपन्थी चाहिँ त्यहाँभित्र छ चा। अनेक कारणले गर्दाखेरि केही मान्छे कस्ता छन् भन्दा कुनै हालतमा एकता नचाहने त्यसमा हुने उहाँहरूको के छ भने आत्मकेन्द्रित सोचका आफ्नो स्वार्थका निम्ति जे पनि होस् म हुन्न भने सके सकियोस् न त भन्ने चिजले प्रभावी वर्ता भएर यो ठाउँमा पुग्या हो त्यसैले यदि एकतालाई अगाडि बढाउने कुरा हो भने त्यहाँभित्रको जो एकताको भावना भएको पङ्क्तिले यदि अलि बल उसलाई पुग्यो भने ती मान्छेहरू चाहिँ अब पार्टी नै एक भइकन सबैले छोड्ने स्थिति त होला जस्तो मलाई लाग्दैन अब उहाँहरू चाहिँ समावेश हुने कि किनकि एकता भनेको अर्का पार्टीमा प्रवेश गर्ने कुरा होइन कि केपी शर्मा ओलीको नेतृत्वमा नै नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य सुरक्षित हुन सक्छ भन्ने बुझ्ने प्रकारको मान्छेहरू समावेश भएर अगाडि जाने सम्भावना चाहिँ मैले देखेको छु बामदेव गौतमको म एकदमै अन्तिममा छु बामदेव गौतमले भन्नुभएको छ मलाई अध्यक्ष दिएर पार्टी मिलाइदिन्छु भन्नुभएको छ प्रधानमन्त्रीले दिनु होला त अहिले अध्यक्ष अब एकताको कुरा गरिरहनु मान्छेलाई मलाई वास्तवमा कुनै टिप्पणी गर्नु त फेरि त्यो अप्रिय पनि सुनिएला अहिलेको uh, यो यो परिस्थितिसम्म पुर्याउनमा त प्रारम्भमा सबभन्दा बढी जोडबल गरेर uh, त्यो कुनै मान्छेलाई भिरको डिलसम्म पुर्याएर त्यसपछि आफू फेरि प्रिय हुन फर्काउनु भएको पात्र हो उहाँ नकारात्मक टिप्पणी गर्दिनँ उहाँ कहीँको पनि अध्यक्ष भएर पार्टी एकता भन्ने चाहिँ हुँदैन एकदमै अन्तिम तपाईँले को भाषणबाट म सक्छु माधव नेपाल चाँडै जेल जाँदैछन् भन्नुहुन्छ कहिलेसम्म हाल्दै हुनुहुन्छ यो उहाँहरूले मैले त्यो मैले अघि तपाईँलाई त्यो चाहिँ छुटेछ मैले अब त्यस्तो कसैलाई व्यक्तिप्रतिको मेरो भनाइ थिएन त्यो त्यो कुरा के थियो भने कुनै पनि मान्छे यदि आफूले गरेको कर्म लुकाइरहेका छन् भने पनि खोजी गरियो भने प्रमाणित भएपछि जो पनि मान्छे जेल जान सक्छन् प्रसङ्ग मैले के उठाएको थिएँ भनेपछि बालुवाटार जो जग्गा प्रकरण छ त्यसमा विजय कुमार गछेदार र अख्तियारका अहिलेका पछिल्लो अवधिका पूर्व प्रमुख र त्यतिखेरको सचिव बस्नेत दिप बस्नेत जे कारणले जानुभयो त्यसको टिप्पणीमा लेखिएको छ प्रधानमन्त्रीसँगको पटक पटकको छलफल र प्रधानमन्त्रीको निर्देशनमा यो टिप्पणी उठाइएको छ भनेर उठाइएको टिप्पणीका कारणले उहाँहरू जानुभएको हो अब एउटा नीतिगत प्रश्न के बाँकी रह्यो भने प्रधानमन्त्रीलाई चाहिँ यो नीतिगत निर्णय भएको हुनाले उहाँलाई जिम्मेवार बनाउनु मिल्दैन भन्यो त्यो विषय चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ यदि त्यो नीतिगत निर्णय होइन उहाँ जिम्मेवार हो भन्ने भयो भने अनि कोही मान्छे छुट्ने कोही मान्छे चाहिँ उम्किने चाहिँ हुन सक्दैन न्यायिक प्रणालीका हिसाबले भनेर मैले व्याख्या गरेका हुँ त्यो व्यक्तिप्रतिको मेरो द्वेष पनि थिएन टिप्पणी पनि थिएन गलत व्याख्यामा आधारित पनि त्यो छैन हस् कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद आज हामीले संवाद गऱ्यौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विभाजन यो स्थिति कसरी आइपुग्यो प्रधानमन्त्री प्रतिनिधि सभा विघटन गर्ने तहमासम्म कसरी भयो र एकताको सम्भावना कति छ लगायतका विषयमा केन्द्रित रहेर रह। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता था। कडबहादुर थापा कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन खबर नमस्कार